साथी तपाईँको पेटमा बोसो लागेर पेट बढेर हैरान हुनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्टरनेट खबर। तपाईँलाई हार्दिक स्वागत छ र हाम्रो यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र भिडियो लाइक गरिदिनुहोला। सुरु गरौँ आजको भिडियो। नमोटाउन्जेल मोटाउने रहर हुन्छ र दुब्लाएको पिरलो लाग्छ हामीलाई, तर जब मान्छे मोटाउन थाल्छ तब फुक्दै गएको आफ्नो भुँडी बिस्तारै घाँडो बन्दै जान्छ। वास्तवमा बोसो थुप्रिँदै जाँदा पेट बहुत बढ्न थाल्छ। बोसोयुक्त लम्बोदर भुँडी, अस्वस्थ जीवनशैली तथा गलत खानपान व्यवहारबाट सिर्जित खराब उपहार हो। बोसो जमेको ठुलो भुँडीले केवल तपाईँको छविमा आँच पुर्याउने मात्र होइन, विभिन्न खाले स्वास्थ्य समस्याको जोखिमहरू पनि निम्त्याउने गर्दछ। त्यसैले पेटमा जमेको बोसो तथा बढेको भुँडी घटाउन तर्फ हामी लाग्नै पर्छ। यसका लागि खानै नखाने वा खाने वा खाएपछि बान्ता गर्ने जस्ता हानिकारक विधि अनुपयुक्त हुन्छन्। यहाँ तपाईँलाई एउटा घरेलु उपाय बताउन गइरहेको छु जसले चाहिँ तपाईँलाई सजिलैसँग त्यो बोसो घटाउन मद्दत गर्छ। आउनुहोस् सुरु गरौँ। आफ्नो दैनिकी कागतीको रसबाट सुरु गर्नुहोस् र मनतातो पानीमा कागती निचोरेर रस राख्नुहोस् र केही नुन समेत थप्नुहोस्। यसरी बनाएको कागती पानीलाई हरेक बिहान पिउने गर्नुहोस्। यसले पेटको बोसो घटाउने मात्र होइन पाचन क्रिया पनि नियमित गर्दछ। बढी भात खाने बानी त्याग्नुहोस्। भातको साटो गहुँको पिठोबाट बनेको रोटी तथा अन्य परिकार, मकैको च्याख्लाको भात, ब्राउन राइस खाने गर्नुहोला। चिनीजन्य परिकार जस्तै मिठाई, चिनीयुक्त गुलियो, डिरक्स तथा तेल बढी मात्रामा भएको परिकारहरू नखानुहोस्। प्रशस्त मात्रामा पानी पिउने गर्नुहोस्। जस्तै दिनमा एक दिनमा 5 लिटर 6 लिटर पानी पिउने गर्नुहोस्। एकैचोटि धेरै पानी पिउने र लामो समय पिउने नगरी नियमित रूपमा केही समयको अन्तरालमा पानी पिउने बानी गर्नुहोस्। यसले उपापचयनलाई सन्तुलित गराउने तथा शरीरमा रहेका विषाक्त पदार्थ समेत उत्सर्जन गर्नमा सहयोग पुर्याउँदछ। काँचो लसुन खानुहोस्। हरेक बिहान 2-3 केस्रा काँचो लसुन चपाउनुहोस् र त्यसपछि कागती पानी पिउनुहोस्। मासुजन्य तथा बोसोयुक्त परिकारको सेवन अत्यन्तै कम गर्नुहोस्। मासुजन्य पदार्थहरू खाँदाखेरि उसिनेर खानुहोस्। शाकाहारी जीवनशैली अपनाउनुहोस्। हरेक बिहान तथा बेलुकी फलफुल खाने गर्नुहोस्। यसले भोक कम गर्ने मात्र नभई शरीरमा अनावश्यक एन्टी अक्सिडेन्ट, भिटामिन तथा लवणको आपूर्ति गर्छ। तरकारीमा अदुवा, लसुन, मरिच तथा दालचिनी जस्ता मसला राखेर पकाउनुहोस्। यसले इन्सुलिन प्रतिरोधी क्षमतामा सुधार गर्नुका साथै रगतमा रहेको सुगर लेभलमा समेत सन्तुलन गर्दछ। साथीहरू, यो थियो पेटको बोसो घटाउने उपायहरू। कस्तो लाग्यो भिडियो लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र यदि तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।